नमस्कार, म लालु चौधरी श्री जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालय बरा क्षेत्र 5 सुनसरी। आज मैले माइक्रोसफ्ट एक्सेलमा एकै प्रकारका दुईवटा विषय वस्तुहरू समावेश गरेर भिडियो बनाउने विचार गरेको छु। माइक्रोसफ्ट एक्सेलमा आजका विषयहरू निम्नानुसार रहेका छन्। पहिलो, एडिट कस्टम लिस्ट र दोस्रो क्रिएट ड्रप डाउन लिस्ट। यी दुवै एकै प्रकृतिका विषयवस्तु भएको हुनाले मैले यसलाई आजको भिडियोमा समावेश गर्ने विचार गरेको छु र यी दुवै हाम्रो विद्यालयमा विभिन्न काम गर्दा प्रयोग हुने भएकोले यसलाई मैले निकै उपयोगी विषयवस्तुको रूपमा लिएको छु। सर्वप्रथम हामी एक्सेल रन गर्नका लागि हामीसँग भएका धेरै विकल्पहरूमध्ये आज म रन कमान्डबाट फेरि एक्सेल खोल्ने विचार गरेको छु। यसका लागि हाम्रो किबोर्डमा भएको विन्डो बटन प्लस आर, विन्डो र आरलाई थिचेर मैले रन कमान्डबाट यो एक्सेल खोल्ने विचार गरेको छु। यसको लागि हामीसँग यहाँ रन कमान्ड आइसकेको छ र यहाँ हामी एक्सेल टाइप गरेर अब यसलाई ओके गर्नेछौँ। हाम्रो एक्सेल खुलिसकेको छ, जसमा हामी आज ब्ल्याङ्क वर्कबुक नै छानौँ। ब्ल्याङ्क वर्कबुक हामीले छानिसकेका छौँ। अब सर्वप्रथम हामी कस्टम लिस्ट कसरी तयार पार्ने होला यसको लागि हेर्दैछौँ। जस्तै नमुनाको लागि यहाँ हामी हेरौँ, हामी यहाँ केही नामहरू लेख्न चाहन्छौँ। सर्वप्रथम यहाँ हामी केही विद्यार्थीहरूको नाम लेखौँ। NAME, नेम अफ student, STUDENTS, name of student, BHAWAMATAMANG, तामाङ। अब यसलाई ड्र्याग गरी हेरौँ। हेर्नुहोस् त, हामीले भावना तामाङ लेखेर ड्र्याग गर्दा धेरै विद्यार्थीहरू यहाँ प्राप्त गऱ्यौँ। अझै यसलाई ड्र्याग गर्दै जाने हो भने अझै हामी धेरै विद्यार्थीहरूको नाम प्राप्त गर्न सक्दछौँ। यसरी ड्र्याग गर्दा हामीले धेरै विद्यार्थीहरूको नाम एकैपटक लेख्न सक्यौँ। अब यो लिस्ट कसरी बनाइयो होला हो, यस विषयमा आज हामी छलफल गर्दैछौँ। त्यसै गरी मन्थ, MONTH, मन्थ, जनवरी, JANUARY। अब यसलाई ड्र्याग गरी हेरौँ अथवा फिल ह्यान्डलमा डबल क्लिक गरौँ, 1 2। यसरी फिल ह्यान्डललाई डबल क्लिक गर्दा यहाँ हामीले फेरि महिनाहरूको नाम प्राप्त गरेका छौँ। त्यसै गरी मन्थ, MONTH, मन्थ। अब यसमा नेपालीमा अथवा युनिकोडबाट वैशाख जेठ असार लेख्ने प्रयत्न गरौँ। कुनै एउटा लेखेर वैशाख, BAISHA, वैशाख। हामीले यहाँ वैशाख लेख्यौँ। अब यसैलाई फिल ह्यान्डलले यहाँ डबल क्लिक गरी हेरौँ। त्यसै गरी डे, DAY, डे।
सन्डे SUNDAY सन्डे। अब यसलाई ड्र्याग गरी हेरौँ। सन्डे मन्डे ट्युजडे हो। यसरी कुनै एउटा नाम लेखेर ड्र्याग गर्दा अथवा डबल क्लिक गर्दा बाँकी रहेका आवश्यक बाँकी डेटाहरू हामी आफै प्राप्त गर्न सक्दछौँ। नेपालीमा पनि हेरौँ। DAY डे आइतबार हामीले आइतबार यहाँ लेख्यौँ। अब आइतबार लेखिसकेपछि सोमबार मङ्गलबार बुधबार बिहिबार लेख्नु नपर्ने गरी अब हामी यहाँ फुल ह्यान्डलमा डबल क्लिक गर्छौँ। डबल क्लिक गर्दा यसरी आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार यसरी हाम्रा धेरै बारहरू प्राप्त भएका छन्। त्यसै गरी यस्तो कस्टम लिस्ट बनाउनका लागि सबभन्दा पहिले हामी फाइलमा जानेछौँ। फाइल र माइक्रोसफ्ट एक्सेल 2007 हो भने अफिस बटनबाट हामी जान सक्नेछौँ। प्रोसेस एउटै हो। फाइलमा क्लिक गर्नेछौँ। फाइलमा क्लिक गरौँ। फाइलमा क्लिक गरिसकेपछि अप्सन भन्ने बटनमा सबभन्दा तल अप्सन भन्ने बटन छ। अप्सन भन्ने बटनमा क्लिक गरेछौँ। त्यस पछाडि एडभान्स जनरल फर्मुलाज डेटा प्रुफिङ सेभ ल्याङ्ग्वेज सेभ अफ एक्सेस एडभान्स कस्टमाइज रिबन क्विक एक्सेस टुलबार एडिन्स ट्रस्ट सेन्टर भनेको छ। हामी एडभान्समा जानेछौँ। एडभान्समा गइसकेपछि यतापट्टि रहेको यो स्क्रोल बार अथवा ड्रप डाउनमा बिस्तारै क्लिक गर्नेछौँ। यसरी क्लिक गर्दा पनि हुन्छ अथवा यसलाई यो स्लाइडरलाई ड्र्याग गरेर एकैचोटि लास्टमा ल्याउँछौँ। हुन त त्यहाँ धेरै अप्सनहरू छन् माथि, हामी माथि हेर्दैनौँ। लास्टमा ल्याइसकेपछि यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ वेब अप्सनमा एडिट कस्टम लिस्ट भन्ने बटन छ। यहाँ हामी क्लिक गर्नेछौँ। क्लिक गरौँ। क्लिक गरिसकेपछि यसरी एउटा डायलग बक्स कस्टम लिस्टको डायलग बक्स खुल्छ। यदि हाम्रा डेटाहरू सासाना छन् भने हामी यहाँ टाइप पनि गर्न सक्दछौँ सासाना डेटाहरू। जस्तै हामीलाई जेन्डर चाहियो भने मेल र फिमेल दुईटा मात्रै छन्। त्यसै गरी कास्ट चाहियो ब्राह्मण क्षेत्री जनजाति दलित अदर्स यसरी थोरै जात जातिको लिस्ट बनाए पुग्छ। तर धेरै लेख्नु परेमा त्यो सम्भव नहुने भएकोले जस्तै हामीलाई विषय अप्सनल सब्जेक्टहरू सब्जेक्ट 1 मा म्याथमेटिक्स र इकोनोमिक्स छान्नु पर्यो भने हामी यी लेख्न सक्दछौँ। तर धेरै लेख्नु परेमा चाहिँ हामी त्यसो गर्दैनौँ। यसका लागि हामी यहाँ जान्छौँ र यहाँ भएको रेन्जलाई हामी हटाउनेछौँ। हटाइसकेपछि अब हामीलाई चाहिएको कुराहरू चाहिँ यहाँबाट लिन सक्दछौँ। जस्तै हामीलाई विद्यार्थीको नाम चाहिएमा हामी यहाँबाट सेलेक्ट गर्नेछौँ। वैशाख जेठ चाहिएमा यहाँबाट सेलेक्ट गर्नेछौँ। जस्तो जनवरी फेब्रुअरी चाहिएमा यहाँबाट सेलेक्ट गर्दै सिप थिचेर बिस्तारै एउटा गरेर गर्दा पनि भयो। यसरी डिसेम्बर हो यहाँसम्म चाहिन्छ। अब त्यस पछाडि हामी ओके गर्नेछौँ। यसो गरिसकेपछि हाम्रो कस्टम लिस्ट बन्दछ। फेरि चाहिएमा अन्य केही चाहिएमा हामी त्यसै गरी गर्नेछौँ। यदि हामीलाई सन्डे मन्डे चाहिएमा हामी फेरि अघि जस्तै फाइलमा जानेछौँ। फाइलमा गइसकेपछि अप्सनमा जानेछौँ। अप्सन पछाडि यहाँ एउटा डायलग बक्स खुल्छ। हामी एडभान्समा जानेछौँ। एडभान्स पछाडि यो स्लाइडरलाई तानेर ड्र्याग गरेर एकैचोटि लास्टमा पुग्नेछौँ। एडिट कस्टम लिस्ट भन्ने छ। एडिट कस्टम लिस्टमा क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि यहाँ डायलग बक्स खुल्छ र डायलग बक्स खुलिसकेपछि अब हामीले के को कस्टम लिस्ट बनाउने हो क्रमशः बनाउँदै जान सक्नेछौँ। अथवा यो न्यू लिस्ट भनेको छ न्यू लिस्टमा पनि क्लिक गरेर गर्न सक्नेछौँ।
अब यहाँ हामी देख्दैछौँ मैले बनाएका कस्टम लिस्टहरू सन्डे मन्डे सन मन ट्यु वेयर भनेर चाहिँ यसरी छोटकरीमा सन्डे मन्डे ट्युजडेलाई लेखिएको छ। अर्को सन्डे मन्डे फुल लेखिएको छ भने जनवरी फेब्रुअरीलाई छोटकरीमा ज्यान फेब मार्च लेखिएको छ। त्यसै गरी जनवरी फेब्रुअरी मार्च अप्रिल मे यसरी लेखिएको छ। अनि हाम्रा विद्यालयका सरहरू टिचर स्टाफका लिस्ट हिरामणि पौडेल योगराज पौडेल इत्यादिको लिस्ट बनाइएको छ। त्यसै गरी वैशाख जेठ असार श्रावण भाद्र यसरी यो चाहिँ युनिकोडबाट लेखेर बनाइएको छ। आइतबार सोमबार मङ्गलबार बुधबार यसरी अर्को बनाइएको छ। एबिसिडीको बनाइएको छ। अनि विद्यार्थीहरूको बनाइएको छ। विद्यार्थीहरू त थोरै हुँदैनन्, विद्यार्थी धेरै सङ्ख्यामा हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ हामीले यसरी कस्टम लिस्ट बनाउँदा हाम्रो रेन्जमा भएका सबै विद्यार्थीहरू अथवा डेटाहरूलाई चाहिँ सेलेक्ट गर्नेछौँ। तर थोरै मात्रै छ भने हामी यसो नगर्दा पनि हुन्छ। थोरै छ भने हामी यी लेख्न पनि सक्दछौँ। जस्तै थोरै छ भने हामी यहाँ लेख्न सक्दछौँ। यसलाई यो रेन्जलाई हटाउँ। अब यहाँ न्यू लिस्ट बनाउनु छ भने हामी यहाँ न्यू लिस्ट बनाउन सक्छौँ। यहाँ न्यू लिस्ट बनाउन यहाँ कर्सर आएको छ। कर्सर आइसकेपछि अब हामी थोरै जस्तै एकछिनको लागि मेल र फिमेल बनाउनु छ भने मेल र फिमेल बनाउन सक्छौँ यहाँ। त्यसै गरी सब्जेक्टहरूको नाम लेख्नु छ भने सब्जेक्टहरूको नाम लेखी हेरौँ। यसरी हामीले दैनिक प्रयोग गर्ने विषयवस्तुहरू पटक पटक बारम्बार लेख्न नपरोस् भन्ने उद्देश्यले हामीले कस्टम लिस्ट बनाउने हो। अब यसलाई हामी एड गरिहेरौँ। एड गर्दा यहाँ हाम्रो कस्टम लिस्ट बनेको छ इङ्ग्लिस नेपाली इङ्ग्लिस र अब यसलाई ओके गरौँ। ओके गरिसकेपछि हाम्रो कस्टम लिस्ट तयार भएको छ। अब हेरौँ यसलाई यहाँ प्रयोग गरिहेरौँ। सब्जेक्ट्स SUBJECTS सब्जेक्ट्स। अब यहाँ मैले नेपाली लेख्ने भएँ। नेपाली लेखिसकेपछि अब यसलाई हामी ड्र्याग गर्न सक्छौँ। ड्र्याग गर्दा यहाँ अन्य विषयवस्तुहरू देखिनेछन्। यसरी हामी कस्टम लिस्ट बनाउन सक्नेछौँ। नेपाली इङ्ग्लिस म्याथमेटिक्स साइन्स सोसल स्टडिज HPE OPT फर्स्ट म्याथमेटिक्स र यसरी बनाउन सक्नेछौँ। तर यहाँ ओपिटी र म्याथमेटिक्स अलग अलग आएको हुनाले हामीले फेरि यसलाई एडिट गर्नुपर्ने भयो। यसलाई एडिट गर्नलाई फेरि हामीले पहिलेको ठाउँमा फाइलमा जानेछौँ। फाइलमा गइसकेपछि अप्सन्समा जानेछौँ। त्यस पछाडि एडभान्समा जानेछौँ। एडभान्समा गइसकेपछि यसलाई ड्र्याग गरेर तल ल्याउँछौँ। एडिट कस्टम लिस्टमा जानेछौँ र अब यसलाई एडिट गर्नुपर्ने अघि लेखेको कुरालाई चाहिँ एडिट गर्नु परेमा हामी एडिट पनि गर्न सक्दछौँ। एडिट गर्नको लागि अघि लेखेको नेपाली इङ्ग्लिस यहाँ हेरौँ। अब यहाँनिर चाहिँ हाम्रो यहाँ समस्या यहाँ देखिएको छ। त्यसकारण यसलाई हटाउनका लागि यहाँ अथवा यसलाई डिलिटै गरिहेरौँ। डिलिट गरौँ। अब फेरि लेख्नु पर्ने भयो। लेख्नु परेमा हामी कस्टम लिस्ट बनाउँदैछौँ। हामी यसका लागि यो बक्समा हामीलाई आवश्यक पर्ने डेटाहरू फिल गर्नेछौँ। इङ्ग्लिस इन्टर नेपाली इन्टर म्याथमेटिक्स इन्टर साइन्स इन्टर सोशल स्टडिज इन्टर health, population and environment, inter OPT first, mathematics inter OPT second, education economics
Enter OPT second account, ACCOUNT account. Enter OPT second education. हो यसरी हामीले यो बक्समा आवश्यक डेटाहरू धेरै भएमा हामी यसो गर्ने छैनौँ। यसको सट्टा यहाँ क्लिक गरेर रेन्ज सेलेक्ट गर्नेछौँ। जति रेन्ज सेलेक्ट गर्छौँ त्यति रेन्जभित्र रहेका डेटाहरू हाम्रो कस्टम लिस्टमा पर्दछन्। अब अहिलेलाई हामीले थोरै मात्रै डेटा भएकोले हामीले यसरी लेख्यौँ र यसै गरिसकेपछि यसलाई हामी एड गर्न सक्नेछौँ। एड गरिसकेपछि ओके गरौँ, पुनः एक ओके गरौँ। अब त्यस पछाडि फेरि चेक गरी हेरौँ। सब्जेक्ट यसलाई डिलिट गरौँ, डिलिट। र अब हामीलाई चाहिएको इङ्ग्लिस। अब यसलाई डबल क्लिक गरे पनि हुन्छ अथवा ड्र्याग गरे पनि हुन्छ। फिल ह्यान्डल आइसकेपछि यहाँ सानो अहिले मोटो प्लस छ, सानो प्लस आइसकेपछि यसलाई हामी ड्र्याग गर्नेछौँ र आवश्यकताअनुसार अब हेर्नुहोस् त इङ्ग्लिस, नेपाली, म्याथमेटिक्स, साइन्स, सोसियल स्टडिज, एचपी, ओपिटी फर्स्ट म्याथमेटिक्स, ओपिटी सेकेन्ड इकोनोमिक्स, ओपिटी सेकेन्ड फेरि पनि गल्ती भएछ यहाँ, ओपिटी सेकेन्ड। यसलाई हामी एडिट गर्न सक्दछौँ। ओपिटी सेकेन्ड अकाउन्ट, ओपिटी सेकेन्ड एजुकेसन र यसरी दोहोरिँदै जानेछन्। यसलाई अझै हामीले ड्र्याग गर्ने भने अझै धेरै लामो लिस्ट बन्दछ। यसलाई डबल क्लिक गर्ने भने अझै धेरै लामो लिस्ट बन्दछ। ल यसरी हामी कस्टम लिस्ट बनाउन सक्दछौँ। फेरि एकचोटि हेरौँ, यसलाई डिलिट गरी हेरौँ। अब यस पछाडि हामी हाम्रो धेरै जस्तै हामीले यहाँ देखिरहेका छौँ विद्यार्थीहरू धेरै छन्। यहाँका विद्यार्थीहरू हेर्नलाई हामी कन्ट्रोल शिफ्ट र डाउन एरो थिच्नेछौँ। हेरौँ त विद्यार्थीहरू यसबाट 249 करिब 249 जना विद्यार्थीहरू छन्। अब यी धेरैजना विद्यार्थीहरूको लिस्ट कसरी तयार पार्ने, यसको लागि चाहिँ हामीले अघि भने जस्तो सबभन्दा पहिले हामी फाइलमा जानेछौँ। फाइलमा गइसकेपछि सबभन्दा तल अप्सन भन्ने एउटा अप्सन छ अथवा बटन छ। यही अप्सनमा गएर अप्सनलाई क्लिक गर्नेछौँ। अप्सनमा क्लिक गरौँ। क्लिक गरिसकेपछि अर्को एउटा डायलग एक्सेल अप्सन्स भनेर चाहिँ यहाँ अर्को एउटा डायलग बक्स खुल्छ। माइक्रोसफ्ट एक्सेल 2007 मा चाहिँ त्यहाँ चाहिँ एक्सेल अप्सन नै भन्ने छ र त्यसमा एडभान्समा क्लिक गर्नेछौँ। एडभान्समा क्लिक गरिसकेपछि स्लाइडरलाई ड्र्याग गरेर तल झार्नेछौँ। एडिट कस्टम लिस्टमा क्लिक गर्नेछौँ। अब हामीलाई चाहिएको नयाँ लिस्ट बनाउनु परेमा यदि विद्यार्थी थोरै छ अथवा हामीसँग डेटा थोरै छन् भने यी लेख्दै पनि भयो। जस्तै हामीले नयाँ अर्को एउटा कुनै बनाउनु पर्यो, जेन्डरको बनाउनु पर्यो भने ब्राह्मण क्षेत्रीको बनाउनु पर्यो भने हामी सजिलै लेख्न सक्दछौँ। BRAHMIN ब्राह्मण इन्टर क्षेत्री KSHETRI क्षेत्री इन्टर जनजाति इन्टर दलित इन्टर अदर्स। अब यति गरिसकेपछि अब हामी यसलाई एड गर्नेछौँ। एड गरिसकेपछि यहाँ कस्टम लिस्टभित्र हामी यसलाई पाउँदछौँ जुन चाहिँ ब्लू कलरले यहाँ देखाएको छ। र अब यस पछाडि ओके गर्नेछौँ। ओके गरिसकेपछि हाम्रो लिस्ट तयार भयो। अब यो कुरालाई यहाँ लेख्नेछौँ। हेरौँ त कास्ट CASTE कास्टमा ब्राह्मण एउटा चाहिँ लेख्नै पर्ने हुन्छ। पहिलो चाहिँ ब्राह्मण। अब बाँकी चाहिँ हामी लेख्नु पर्दैन।
बाँकीका लागि हामी यही सेललाई अथवा ब्राह्मण लेखिएकै सेललाई क्लिक गरेर यसलाई ड्र्याग गरे पनि भयो, डबल क्लिक गरे पनि भयो। हामी ड्र्याग गर्छौँ। यसरी ड्र्याग गरिसकेपछि ब्राह्मण, क्षेत्री, जनजाति, दलित, अदर्स भनेर चाहिँ यहाँ चाहिँ हामी कस्टम लिस्ट प्राप्त गर्न सक्दछौँ। तर धेरै लामो डेटा भएमा हामी यसो नगरेर फाइलमा जान्छौँ, अप्सनमा जान्छौँ, त्यस पछाडि एडभान्समा जान्छौँ, स्लाइडरलाई ड्र्याग गरेर मुनि ल्याउँछौँ, कस्टम लिस्टमा जान्छौँ, त्यस पछाडि प्रेस इन्टर टु सेपरेट लिस्ट एन्ट्रिज, इम्पोर्ट लिस्ट फ्रम सेल्स। यहाँ चाहिँ इम्पोर्ट गर्न भनिएको छ, त्यस कारण हामी इम्पोर्ट गर्नको लागि यहाँ क्लिक गर्नेछौँ र हाम्रो लामो डेटा छ भने यहाँ क्लिक गर्नेछौँ। त्यस पछाडि कन्ट्रोल, किबोर्डमा भएको कन्ट्रोल शिफ्ट र डाउन एरो की प्रेस गर्नेछौँ। यति गरिसकेपछि हामीसँग भएको जति लामो डेटा, जति ठुलो डेटा भए पनि त्यो सेलेक्ट हुनेछ र त्यस पछाडि हामी इम्पोर्ट गर्नेछौँ। इम्पोर्ट गरिसकेपछि हाम्रो अर्को लिस्ट तयार हुनेछ। यस पछाडि अहिले मैले त्यसो गरिनँ, किनभने मसँग अलरेडी छँदै नै छ, यो विद्यार्थीहरूको लिस्ट छँदै नै छ, त्यस कारण यसलाई मैले त्यसो गरिनँ। किनभने यहाँ विद्यार्थीको नाम दोहोरिएको पनि छ, अथवा हामी गर्न पनि सक्छौँ, त्यसो केही फरक पर्दैन। ल इम्पोर्ट गर्छौँ। इम्पोर्ट गरिसकेपछि त्यो विद्यार्थीहरूको नाम यहाँ आउँछ र अब यस पछाडि हामी यसलाई ओके गर्नेछौँ। ओके गरिसकेपछि हाम्रो अर्को कस्टम लिस्ट तयार हुनेछ। अब यस पछाडि हामी ड्रप डाउनतिर लागौँ। ड्रप डाउन की कसरी तयार पार्ने, यसका लागि फेरि यही लिस्टमा हामी हेर्न सक्नेछौँ। माथि आउँ र ड्रप डाउन की बनाउँदा सकेसम्म डेटाहरू थोरै हुनुपर्छ। धेरै डेटा भएमा त्यस्तो ड्रप डाउन चाहिँ उपयोगी नहुन सक्दछ अथवा त्यो चाहिँ राम्रो नहुन सक्दछ। जस्तै मैले विद्यार्थीहरूको ड्रप डाउन बनाउने भए नेम अब यसलाई ड्रप डाउन त बनाउनु सही छ, तर त्यो ड्रप डाउन चाहिँ राम्रो नदेखिन सक्दछ। पहिले थोरै भएको डेटाहरूलाई लिएर हेरौँ। यसको सट्टामा यो नेमको सट्टामा मैले अर्को राख्ने भएँ। नेमको सट्टामा यसैले राखौँ, कास्ट, CAST, कास्ट। अब हामी यहाँ ड्रप डाउन बनाउँदैछौँ। ड्रप डाउन बनाउनको लागि हामी जहाँ बनाउँदैछौँ त्यहाँ सेल राखेर त्यहाँ त्यो सेललाई छानेर डेटा मेनुमा जानेछौँ, डेटा ट्याबमा जानेछौँ। डेटा ट्याबमा गइसकेपछि डेटा टुल्स ग्रुपको डेटा भ्यालिडेसनमा जानेछौँ। भ्यालिडेसनमा गइसकेपछि डेटा भ्यालिडेसनमा सेटिङ, इनपुट मेसेज र एरर मेसेज छ। हामी सेटिङमा रहेर भ्यालिडेसन क्राइटेरियाको एलोमा हेर्नुहोस् त, एनी भ्याल्यु भन्ने छ, यसको ड्रप डाउनमा क्लिक गर्नेछौँ र लिस्ट छान्नेछौँ। लिस्ट छानिसकेपछि अब हामीलाई चाहिने थोरै डेटा भए हामी लेख्न पनि सक्दछौँ, कमा दिँदै लेख्नुपर्छ यहाँ। तर धेरै डेटा भएमा हामी अघि जस्तै नै यहाँ सेलेक्ट गर्नेछौँ र सेलेक्सन गर्नको लागि यति गरिसकेपछि हाम्रो यो कास्ट भनेको चाहिँ यहाँ छ र यहाँ चाहिँ धेरै भएको हुनाले यहाँ दोहोरिएको पनि छ। यो दोहोरिएकोलाई चाहिँ हटाउनु पनि सक्दछौँ। यसको लागि पहिले हामी छानौँ ब्राह्मण, हामीलाई चाहिने जातहरू ब्राह्मण, क्षेत्रीय, जनजाति, दलित, अदर्स। फेरि ब्राह्मण दोहोरिएकोलाई हामी यसलाई छान्दैनौँ र अब ओके गर्नेछौँ। अब हामीसँग ड्रप डाउन तयार भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ड्रप डाउन तयार भइसकेको छ। यसो गरेर चाहिँ हामीलाई आवश्यक परेको यहाँ चाहिँ डेटा यहाँ लिन सक्दछौँ। ब्राह्मण, क्षेत्री चाहिएमा क्षेत्री, जनजाति चाहिएमा जनजाति, अथवा हाम्रो डेटा के हो सोही अनुसार फिल गर्न सक्नेछौँ। अदर्स भए अदर्स। तर यो अर्को सेलमा हेरौँ, यो अर्को सेलमा छैन। यसलाई चाहिँ हामीले एक्सपान्ड पनि गर्न सक्छौँ। एक्सपान्ड गर्नलाई दुईवटा तरिका छन्। एउटा तरिका चाहिँ
यसलाई हामी ड्र्याग गर्न सक्छौँ यसरी ड्र्याग र ड्र्याग गरिसकेपछि अब हेरौँ त हरेक सेलमा यहाँ पनि छ यो सेलमा पनि छ ड्रप डाउन हरेक सेलमा आउँछ यसलाई हामी चेन्ज गर्न सक्छौँ जस्तो क्षेत्रीय हामीले चाहिँदैन यहाँ जनजाति चाहिन्छ जनजाति यहाँ दलित छ दलित पनि चाहिएन यहाँ चाहिँ आवश्यकता अनुसार हाम्रो डेटा हेरेर चाहिँ यसलाई सच्याउँदै लान सक्नेछौँ र अर्को तरिका यसै गरी यसलाई अर्को ड्रप डाउन फेरि बनाऊ यहाँ सब्जेक्टको लागि बनाऊ सब्जेक्ट्स अब सब्जेक्टको लागि यहाँ ड्रप डाउन बनाउँदैछौँ यसका लागि पहिले नै एक्सपान्डेड फर्ममा यसलाई बनाउन सक्दछौँ एक्सपान्डेड फर्ममा बनाउनको लागि हामीले यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ सेलेक्ट गरिसकेपछि माथि कोलम हेडिङमा गएर यसलाई सेलेक्ट एन्टायर कोलमलाई सेलेक्ट गर्न सक्नेछौँ त्यस पछाडि फेरि डेटामा क्लिक गर्ने डेटा भ्यालिडेसनमा क्लिक गर्ने डेटा भ्यालिडेसनमा क्लिक गरिसकेपछि यहाँ एनी भ्यालु भन्ने ठाउँमा चाहिँ हामी लिस्ट छान्नेछौँ लिस्टलाई छानिसकेपछि अब सोर्स हाम्रो यो सोर्स कहाँ छ त यहाँ क्लिक गरौँ यहाँ माउस पोइन्टर हुनुपर्छ त्यस पछाडि हाम्रो डेटा यहाँ छ सब्जेक्टमा इङ्ग्लिस क्रमशः नेपाली म्याथमेटिक्स साइन्स सोसल स्टडिज एचपी अप्सनल 1 म्याथमेटिक्स अप्सनल 2 अप्सनल 1 इकोनोमिक्स अप्सनल 2 अकाउन्ट अप्सनल 2 एजुकेसन र फेरि दोहोरिएको हुनाले तलका डेटाहरू हामी सेलेक्ट गर्दैनौँ र यस पछाडि हामी यहाँ ओके गर्नेछौँ ओके गरिसकेपछि हाम्रो यो ड्रप डाउन तयार भइसकेको छ अब हेरौँ त इङ्ग्लिस नेपाली म्याथमेटिक्स साइन्स सोसल स्टडिज एचपी अप्सनल 1 म्याथमेटिक्स अप्सनल 2 म्याथमेटिक्स यसलाई अलिक ठुलो बनाएर हेरौँ अब हेरौँ यसरी हाम्रा सब्जेक्टहरू यहाँ देखिनेछन् र आवश्यकता अनुसार हामी सब्जेक्टहरू छान्न सक्दछौँ यसरी पनि हामी बनाउन सक्दछौँ र यो भनेको हामीले एक्सपान्डेड फर्ममा बनाएको जस्तो यहाँ हेरौँ योभन्दा अगाडि हामीले एक्सपान्डेड फर्ममा बनाएको थिएन यसलाई हामीले एक्सपान्ड गर्नु परेमा हामी यसैलाई ड्र्याग गर्न सक्दछौँ यहाँ राखेर यसलाई ड्र्याग गर्न सक्दछौँ र यो फर्मुला चाहिँ कपी भएर तल पनि आउँछ यहाँ हामी जस्तो यो सेलमा ड्रप डाउन की छैन यहाँसम्म मात्रै छ भने यसमा पनि ल्याउनको लागि हामी कपी गर्नको लागि यहाँ यसलाई यसरी तल चाहिँ ड्र्याग गर्नेछौँ र तल ड्र्याग गर्दा अन्य सेलहरूमा पनि यो ड्रप डाउन आउनेछन् तर यसमा हामीले अघि नै एक्सपान्डेड फर्ममा यो फर्मुला चाहिँ क्रिएट गरेको हुनाले यसको अन्तिम कोलमसम्म 10,48,576 औँ रोमा पनि यो फर्मुला हामी देख्न सक्दछौँ यसका लागि हामी हेरौँ कन्ट्रोल र डाउन एरो के थिचौँ हामी लास्टमा पुगिसकेका छौँ पुगिसकेपछि यहाँ हेरौँ यसमा पनि त्यो फर्मुला क्रिएट भएको छ अब यहाँ हामी नेपाली छान्न सक्दछौँ इङ्ग्लिस छान्न सक्दछौँ आवश्यकता अनुसार छान्न सक्दछौँ यो अहिले 10,48,576 अथवा यो चाहिँ एक्सपान्डेड फर्म हो एन्टायर कोलममा यो फर्मुला चाहिँ लागेको छ यति भन्दै आजको यो भिडियो म यहीँ अन्त गर्दछु धन्यवाद।